नवलपरासी बर्दघाट सुस्तापूर्व नवलपुरको गाउँबस्तीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जेसी शाहका अनुसार गाउँबस्ती एक बालुवा डाँडा स्थित भित्री सडक खण्डमा बोलिङटारबाट गाउँबस्ती तर्फ आइरहेको जीप दुर्घटना हुँदा हताहती भएको हो। अनकन्ठर पहाडमा दुर्घटना भएकोले उद्धारमा कठिनाई भएको थियो। घाइतेलाई नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पतालमा पुर्याइएको छ। क्षमता भन्दा बढी यात्रु बोकेकोले दुर्घटना भएको प्रहरीको अनुमान छ। मृतक तथा घाइतेको विवरण प्राप्त भएको छैन। नवलपरासी बर्दघाट सुस्तापूर्व नवलपुरको गाउँबस्तीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जेसी शाहका अनुसार गाउँबस्ती एक बालुवा डाँडा स्थित भित्री सडक खण्डमा बोलिङटारबाट गाउँबस्ती तर्फ आइरहेको जीप दुर्घटना हुँदा हताहती भएको हो। अनकन्ठर पहाडमा दुर्घटना भएकोले उद्धारमा कठिनाई भएको थियो। घाइतेलाई नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पतालमा पुर्याइएको छ। क्षमता भन्दा बढी यात्रु बोकेकोले दुर्घटना भएको प्रहरीको अनुमान छ। मृतक तथा घाइतेको विवरण प्राप्त भएको छैन।